हेलो हेलो नमस्ते एभ्रिवान। आज पनि हामीले अर्को भिडियो लिएर आइसकेका छौँ। आजको भिडियो चाहिँ पोर्कको सुप अनि ढिँडो जङ्गलमा गएर एकदमै रमाइलो तरिकाले खाने सोचमा छौँ। त्यो प्लान छ र म चाहिँ 2 दिन एकदमै बिरामी भएँ, सिकिस्ता जस्तै बिरामी भएर भर्खर निको हुन लागेको छु, निको भए जस्तो। अनि मेरो बिरामी फेरि बल्झिन्छ कि भन्ने मलाई चाहिँ एकदमै डर छ र म त आज भिडियो नबनाउँ कि भन्ने सोच थियो। तर विनोदलाई एकदमै जाने इच्छा भएको कारणले अब किन नजाने, अब त्यस्तो बिरामी बल्झिने सम्भावना त हुँदैन होला भनेर हिँडिसकेका छौँ। अनि मेरो फेस पनि हेर्न सक्नुहुन्छ भिडियोमा, एकदमै फ्रेस छैन। म अलिकति कस्तो भन्दाखेरि फ्रेस नै छैन कि मेरो फेस पनि भिडियोमा हेर्न सक्नुहुन्छ। कृपया अन्तिमसम्म हेर्दै गर्नुहोला। ठ्याक्कै अहिलेको यो लोकेसन चाहिँ तारेभिर हो, एकदमै उकालो हामी चढिरहेका छौँ। Đón tôi ạ. Yummy. Man, जस्तो को तस्तो है ये यहाँ भारा बसाउनलाई चुलो बनाउनु पर्ने हुन्छ, छिटो छरिदो। अनि आगो यताउता नछरिनलाई यो खालको चुलो बनाउने निर्णय गरियो। जङ्गलमा आज तिम्रो फ्रेस हुन नि रमाइलो। आजकल कतिको बिजी हुन्छ।
Masinan kram na mamati. हलका Siyote. Kolya konta to kaya ko. TV channel ngayon niya. Ewan niya. Kang konta. Kaya magkasama malo. Sorry. Kasi aruk buong kino yun ang mo. Kaya rin kasi yun. Postang laitan ka. Katong sirkel. Dia lagay kaya nang TikTok lah. Saya bisa lepas ni kalau dia lagi mah. Betul ya. Mengeceng. Betul saya kita. Mengeceng lima. Laptop itu saya kita tu. Mama. Si Jeta pun. Ang ada na niya mo. Jadi kayak siang lah tu. Beauty wala. Lasun. Ini saya nak ni beri lah nak play oh. Cycling kan. Cycling. Jok चल्छ नि बेला बेला रुखमुनि के जोक चल्नु भएको यस्तो बिजोक देखाएर Hello. नहीं हम यार Sayang cuma lain sih.
Bara karang ano. Tali ito. ट्राइपोड यो चाहिँ ट्राइपोड हो यसरी बनाउनु परेको छ साइड सुप बक्स क्या लास्ट भित्रको याकीलाई आउँछु है ओके वेलकम ढिँडो सानो तिनो खाइँदैन भिडियो छ त भाइ होइन यो कताको चाँडै बिरुवा हजुर कसैले चाहिँ यसो यसो गरेर डुबाएर मात्रै खाँदो रहेछ होइन तर हाम्रो गाउँतिर चाहिँ यस्तो गरेर डल्लो बनाएर अनि यहाँ यस्तो बनाएर अनि यसरी डारू जस्तो यसरी खाने चलन छ तर कति ठाउँ चाहिँ मैले टिकटकतिर कहाँ कहाँ देख्दा चाहिँ यस्तो गर्ने अनि डुबाउने खाने मात्र त्यो चाहिँ हामीलाई मजा लाग्दैन भर्ता चाहिँ थिएन तपाईँ जाउनु यसलाई चाहिँ लास्ट थियो ikan kira sih apa ya? Baik. Pakai lemon juga ikan sih. Ini kau lebih naik kau. Ayo menyewa, saya temen satu toples aja menyewa. Tạm được. Nó con này vào đó. Ây da, hơi. Đây, một cái cùng thu này nên món đó.
ढिला भएछ जित्नु जी दिनभर कैंप में थे जी दिनभर कैंप में थे जी हामी चाहिँ खानासाना खाइसकेर एकदम पानी पनि पर्न लाग्यो अब सहरतिर झर्दैछौँ झर्नु पर्ने तल अलिकति ओकालो छ त्यसपछि ओह्रालो आजको भिडियो यस्तै थियो साथीहरू अब अर्को भिडियोमा भेटौँला भिडियो मन परे लाइक र सब्स्क्राइब गर्दै गर्नुहोस् है अर्को भिडियो फेरि चाँडै आउँदैछ